स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यो क्लासमा हामीले पढ्ने छौं क्याश बुक हैन। आजको हाम्रो टपिक रहेको छ क्याश बुक। अब क्याश बुक भनेको चाहिँ के हो त हैन? क्याश बुकले चाहिँ अब कसरी ट्रान्ज्याक्सन्सहरुलाई रेकर्ड गरिन्छ क्याश बुकमा भन्ने कुराहरु चाहिँ हामी आज पढ्छौं। अब क्याश बुक चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि हाम्रो एक्जामहरुमा सोधि नै रहेको हुन्छ हैन। यसले चाहिँ मार्क्सहरु क्यारी गरेर आएको हुन्छ। अब क्याश बुकमा चाहिँ हाम्रो कस्तो खालको ट्रान्ज्याक्सनहरु जान्छ र हामी बिजनेस अर्गनाइजेसनमा चाहिँ कसरी काम भइरहेको हुन्छ भनेर एकचोटी हेर्छौं है त। ल अब सुरुमा त हाम्रो के छ भन्दा ट्रान्ज्याक्सन चाहिँ हाम्रो ट्रान्ज्याक्सन्स टेक प्लेस इन दी बिजनेस हैन। जस्तै ट्रान्ज्याक्सन टेक्स प्लेस इन क्याश इन दी बिजनेस हैन। कुनै पनि एउटा बिजनेसमा चाहिँ जस्तै सामानहरु किनबेच गरिन्छ हैन, त्यस्तो खालको कुराहरु चाहिँ हाम्रो सबै पैसामा आधारित हुन्छ हैन। पैसा चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा तिर्ने हैन, अनि पैसा कमाउने कुराहरु हुन्छ। सबै क्याशसँग चाहिँ हाम्रो बिजनेस अर्गनाइजेसनको कामहरु चाहिँ जोडिएको हुन्छ। अब हामीले क्याशसँग जोडिएपछि त्यस्तो खालको ट्रान्ज्याक्सन्सहरुलाई त हामीले रेकर्ड गर्नु पर्यो हैन। त्यस्तो खालको ट्रान्ज्याक्सनलाई चाहिँ हामीले एउटा सेपरेट बुकमा चाहिँ इन्ट्री गर्नु पर्यो। हो, त्यो बुकलाई चाहिँ हामीले के भन्छौं त? क्याश बुक भनेर भन्छौं हैन। क्याश बुकमा चाहिँ हाम्रो सबै क्याश ट्रान्ज्याक्सन्सहरु चाहिँ हामीले इन्ट्री गर्छौं। अब जस्तै क्याश चाहिँ अब कसरी आउँछ त? जस्तै हामीले गुड्सहरुलाई सेल गर्छौं हैन, एसेट्सलाई सेल गर्छौं, बेच्छौं। हो, सम्पत्तिहरुलाई हाम्रो सामानहरुलाई चाहिँ हामीले बेचेपछि के आउँछ त? क्याश आउँछ, पैसा आउँछ। हो, यस्तो खालको ट्रान्ज्याक्सन्सहरुलाई रेकर्ड गर्ने बुकलाई हामीले क्याश बुक भनेर भन्छौं। अब हाम्रो क्याश बुकमा पनि टाइप्सहरु छ हैन। सुरुमा चाहिँ हाम्रो के आउँछ त क्याश बुकमा भन्दा ए नम्बरमा चाहिँ जेनरल अथवा सिंगल कोलम क्याश बुक। सुरुमा हाम्रो के छ त? सिंगल कोलम क्याश बुक। अब सिंगल कोलम क्याश बुकमा चाहिँ के रेकर्ड हुन्छ त भन्दा क्याश रिसिभ र पेमेन्ट, क्याश रिसिभड एन्ड पेमेन्ट। के हो त यो भनेको? पैसा पाउने र पैसा दिने हैन। रिसिभ र पेमेन्टको चाहिँ हाम्रो इन्ट्रिजहरुलाई चाहिँ हामीले रेकर्ड गर्छौं क्याश बुकमा हैन। कोलम चाहिँ हाम्रो के हुन्छ त? जस्तै डेबिट र क्रेडिट, बोथ साइडमा चाहिँ हामीले रिसिभ र पेमेन्टको ट्रान्ज्याक्सनलाई चाहिँ इन्ट्री गर्छौं। हो, यस्तो खालको हाम्रो क्याश बुकलाई चाहिँ हामीले के भन्छौं त भन्दा सिंगल कोलम क्याश बुक भनेर भन्छौं। अब सिंगल कोलम क्याश बुकको हामीले फर्मेट कस्तो हुन्छ हैन, अब ट्रान्ज्याक्सन्सहरु कसरी इन्ट्री हुन्छ भनेर अब हामी हेर्छौं है त। ल सुरुमा छ हाम्रो अब के त? फर्मेट अफ क्याश बुक। क्याश बुक बनाउँदा हामीलाई कस्तो खालको फर्मेट चाहिन्छ भनेर हेर्छौं। सुरुमा अब फर्मेट बनाउँदाखेरि चाहिँ हामीले के चाहियो त? एउटा टेबल चाहियो हैन। ल टेबल बनियो। टेबल बनेपछि अब हाम्रो क्याश बुक भनेको चाहिँ लेजर अकाउन्ट जस्तै भयो के। हाम्रो फर्मेट चाहिँ क्याश बुकलाई चाहिँ हामीले के पनि भन्न मिल्छ त? लेजर अकाउन्ट भनेर भन्न पनि मिल्छ। क्याशको चाहिँ लेजर अकाउन्ट हैन। जस्तै हामीले लेजरहरु गर्दाखेरि क्याश अकाउन्ट भनेर लेजर बनाउँथ्यौ नि। हो, यसरी नै हामीले सिंगल कोलम क्याश बुक चाहिँ प्रिपेयर गर्छौं है त, बनाउँछौं। ल सुरुमा हाम्रो के आउँछ त? डेट आउँछ। त्यसपछि हामीले जहिले पनि के गर्छौं त? पार्टिकुलर्स, लेजर फोलियो नम्बर र हाम्रो लास्टमा के हुन्छ त? अमाउन्ट। त्यसपछि फेरि हाम्रो डेट, पार्टिकुलर्स र हाम्रो लेजर फोलियो नम्बर र अमाउन्ट। यो चाहिँ हाम्रो के हो त? क्याश बुकको फर्मेट हो। अब यो फर्मेट चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्छ, किनभने हामीलाई एक्जाममा फर्मेट पनि सोधेको हुन्छ। जस्तै प्रिपेयर अ फर्मेट अफ क्याश बुक भनेर सोधिन सक्छ। त्यो बेलामा चाहिँ हामीले फर्मेटहरु चाहिँ यसरी बनाएर देखाउनु पर्छ। अब हामीले यो के को फर्मेट बनाएको हो त? त्यसको हेडिङ पनि हामीले माथि सिंगल कोलम क्याश बुक। जस्तै हाम्रो लेजरमा के हुन्थ्यो त? हामीले लेफ्ट साइडमा हामीले डेबिट लेख्थ्यौं र क्रेडिट साइडमा हामीले के हाम्रो राइट साइडमा चाहिँ हामीले के लेख्थ्यौं त?
क्रेडिट भनेर लेख्थ्यौं हैन। यसरी चाहिँ हामीले लेजर अकाउन्ट बनाइन्थ्यो र हाम्रो अब सिंगल कोलम क्याश बुक बनाउने फर्मेट पनि यही रहेको छ। पार्टिकुलर्स हैन, लेजर फोलियो नम्बर र अमाउन्ट, त्यसपछि फेरि हाम्रो डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर र हाम्रो लास्टमा अमाउन्ट। ल यो चाहिँ हाम्रो के हो त, एउटा सिंगल कोलम क्याश बुकको चाहिँ फर्मेट हो। अब जस्तै हामीले डेट पर्सनमा चाहिँ के लेख्छौं त, कुनै पनि ट्रान्जेक्सन हैन कहिले भएको छ भनेर त्यसको मिति हैन डेट लेख्छौं। त्यसपछि पार्टिकुलर्समा के लेख्छौं त, अब एक्टिभिटीज कस्तो खालको ट्रान्जेक्सन भएको छ त, जस्तै अब पर्चेज भएको छ कि हैन, किन्ने काम भइरहेको छ कि, सेल भनेको बेच्ने कुनै पनि सामान बेचिएको छ कि हैन, जस्तै अब बिजनेसमा क्याश लगानी गरिएको छ कि, क्यापिटलको कुराहरू हो। यस्तो खालको टर्महरुलाई, यस्तो खालको डेफिनेसनलाई चाहिँ हामीले पार्टिकुलर्समा राख्छौं। ल त्यसपछि हाम्रो लेजर फोलियो नम्बर भनेको लेजरमा भएको कति नम्बर पेजमा चाहिँ हाम्रो अब जर्नल इन्ट्रिजको ट्रान्जेक्सन्सहरु रेकर्ड भएको छ, त्यो चाहिँ हामीले लेजर फोलियो नम्बरमा राख्छौं। र अमाउन्ट भनेको त अब हामीले पैसाको सबै पैसा अमाउन्टहरु चाहिँ हामीले अमाउन्टको कोलममा लेख्छौं है त। यसरी चाहिँ हामीले सिंगल कोलम क्याश बुक चाहिँ बनाउँछौं यस्तो फर्मेटमा। ल अब हामी एउटा सिंगल कोलम क्याश बुकको चाहिँ एउटा इक्जाम्पल गरौँ हैन, एउटा न्यूमेरिकल गरौँ, अनि त्यो गरेपछि चाहिँ हामीलाई बुझ्नलाई झनै सजिलो हुन्छ है त। एकदम सजिलो छ, सिंगल कोलम क्याश बुक भनेको चाहिँ एकदमै सजिलो छ प्रिपेयर गर्नको लागि। ल अब हामी क्वेशन्स लेखौँ अनि ट्रान्जेक्सन्सहरु चाहिँ गरौँ है त। इक्जाममा चाहिँ अब कसरी सोधिरहेको हुन्छ भन्दा, इक्जाममा जसरी सोधेको हुन्छ म त्यसरी नै हजुरहरुलाई बुझाउने प्रयास गर्छु है त। ल राम्रोसँग हेर्नु होला। Following transactions are extracted भनेको के हो त, निकाल्नु हैन, from the books of लक्ष्मी नारायण। लक्ष्मी नारायण भन्ने एउटा व्यक्ति, एउटा पर्सनको बुकबाट चाहिँ हामीले यो अब आउने ट्रान्जेक्सन्सहरु चाहिँ एक्सट्र्याक्ट गरेको हो हैन। यु आर required to prepare क्याश बुक हैन। अब लक्ष्मी नारायणको चाहिँ हामीले के गर्दिनु पर्यो त, एउटा क्याश बुक बनाउनु पर्यो भनेपछि अब हाम्रो के चाहियो त, हामीलाई ट्रान्जेक्सन्सहरु चाहियो। जस्तै 2018 जनवरी 1 2018 जनवरी 1 मा चाहिँ हाम्रो के भएको रहेछ त, कमेन्स बिजनेस विथ ₹3600। अब हाम्रो ट्रान्जेक्सन चाहिँ सबै क्याशमा भएको छ भनेर बुझ्नुपर्छ है त। हामीले क्याश बुक बनाउन लागेपछि चाहिँ सबै क्याशको कारोबारहरु भइरहेको छ, पैसाको कारोबार भइरहेको छ भनेर बुझ्नुपर्छ। कमेन्स बिजनेस विथ क्याश। त्यसपछि हाम्रो जनवरी 2 purchased goods in cash हैन, पैसामा चाहिँ हामीले सामान किनेर ल्यायौं। कतिको किनेर ल्यायौं त, 6000 को। त्यसपछि हामी जान्छौं जनवरी 4 मा। जनवरी 4 मा के भयो त भन्दा, पेड इन्टु बैंक। बैंकमा चाहिँ पैसा तिरियो। कसले तिरियो त, कसले तिरेको छ त, लक्ष्मी नारायणले है त। यो कसको अकाउन्ट बनाउन लागेको हो त हामीले, लक्ष्मी नारायणको। लक्ष्मी नारायणले कति तिरेको छ त, 20000। त्यसपछि हामी जान्छौं जनवरी 8 मा। सोल्ड गुड्स इन क्याश हैन। अब कुनै पनि सामान चाहिँ क्याशमा बेचिएछ, पैसा चाहिँ हामीले कति पायौं त, 4000 पैसा लिएर हामीले सामान बेच्यौं। कसले बेच्यो त, लक्ष्मी नारायण। हामी भनेको को हो त यहाँ अब, लक्ष्मी नारायण हैन। लक्ष्मी नारायणलाई चाहिँ हामी भनेर एउटा इमेजिन गरेर हामी गर्दै छौं है त। त्यसपछि जनवरी 12 मा के छ त भन्दा, रिसिभ फ्रम रामबाट रिसिभ गरियो। कति रिसिभ गरियो त, 3000 रिसिभ गरियो, पाइयो। रामले हामीलाई 3000 दियो, रामले लक्ष्मी नारायणलाई 3000 दियो। त्यसपछि हाम्रो जनवरी 16 मा के छ त, हाम्रो पेड फर स्टेशनरी
हैन। स्टेशनरी सामानको लागि चाहिँ हामीले पे गरेछौँ। कति पे गरेछौँ त 100 रुपैयाँ। त्यसपछि हामी जनवरी 24 मा जान्छौँ। जनवरी 24 मा चाहिँ हाम्रो के भएको रहेछ त पेड टु हिरा। हिरालाई पे गरियो। कति पे गरियो त रुपीस 1000 हैन। 1000 रुपैयाँ चाहिँ हामीले हिरालाई पे गरिएछ। लक्ष्मीनारायणले हिरालाई पे गरेको रहेछ। त्यसपछि हाम्रो जनवरी 28 purchased goods in cash। सामान क्यास हैन पैसा तिरेर सामान किनियो। कति पैसा तिरियो त हामीले 4000 को चाहिँ पैसा तिरेर सामान किनियो। त्यसपछि हामी जनवरी 31 मा जाउँ। purchased furniture in cash हैन। फर्निचर किनियो। कतिको किनियो त 5000 को। ल अब यो ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ हामीले सिंगल कोलम क्याश बुकमा चाहिँ इन्ट्री गर्छौं। अब हामीलाई के चाहियो त सिंगल कोलम क्याश बुकको फर्मेट चाहियो हैन। अब हामी के बनाउँछौं त फर्मेट। ल यो चाहिँ हाम्रो सिंगल कोलम क्याश बुकको फर्मेट है त। सुरुमा हाम्रो के हुने भयो त डेट, त्यसपछि पार्टिकुलर्स, त्यसपछि हाम्रो लेजर फोलियो नम्बर र अमाउन्ट। डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर र अमाउन्ट। डेट, लेजर फोलियो नंबर, अमाउंट, डेट, पार्टिकुलर्स, लेजर फोलियो नंबर र अमाउंट। र हाम्रो अब यतापट्टि साइडमा के हुन्छ त डेबिट र हाम्रो राइट साइडमा क्रेडिट। अब हामीले के बनाउन लागो हो त सिंगल कोलम क्याश बुक बनाउन लागो। त्यसको लागि त अब हामीले के लेख्नु पर्यो हेडिङ लेख्नु पर्यो नि सिंगल कोलम क्याश बुक। ल अब हामीले माथिको ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ सुरुमा के गर्नुपर्छ त सिंगल कोलम क्याश बुक बनाउनको लागि पहिला हामीले जर्नल थाहा पाउनु पर्छ है त। सुरुमा चाहिँ हामीलाई के थाहा हुनु पर्यो त जर्नल थाहा हुनु पर्यो। अब जर्नल चाहिँ हामीले बनाइराख्नु पर्दैन क्या, किनभने हामीले जर्नल त अब अगाडिको पोर्सनहरुमा धेरै हामीले जर्नलको प्र्याक्टिसहरु गरेर आइसकेका छौं। भनेपछि अब हामीले जस्तै जनवरी 1 मा कमेन्ट्स बिजनेस विथ रुपीस 36,000 भनेको छ नि। अब यसको जर्नल त हामीलाई के भनेर आउँछ त हामीलाई जस्तै 36,000 बाट बिजनेस स्टार्ट गरेको छ भनेपछि क्याश अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट हैन। ल यसरी चाहिँ हामीले जर्नल आफूले बनाएर सिंगल कोलम क्याश बुकमा चाहिँ इन्ट्री गर्न सक्छौं। ल अब सिंगल कोलम क्याश बुकमा माथिको ट्रान्ज्याक्सन्सहरुलाई इन्ट्री गरौँ। सुरुमा हाम्रो जनवरी 1 मा त कमेन्ट्स बिजनेस विथ रुपीस 36,000 भनेको 36,000 इन्भेस्ट गरेको रहेछ। कसले त लक्ष्मी नारायणले 36,000 इन्भेस्ट गरेर एउटा बिजनेस खोलेको रहेछ है त। ल अब यसको जर्नल के हुन्छ त क्याश अकाउन्ट डेबिट हैन। क्याश अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट भनेपछि अब के हुन्छ त क्याश अकाउन्ट बनाउन हामीले क्याश बुक बनाउन लागेपछि क्याश अकाउन्ट केमा छ त डेबिटमा छ। भनेपछि हामीले डेबिट साइडमा के गर्नु पर्यो त जनवरी 1 हैन। क्याश अकाउन्ट डेबिट भइसकेपछि हामीले त्यसको करेस्पोन्डिङ के राख्ने हो त टु क्यापिटल। पैसा लगानी गरेको कति लगानी गरिएको छ त 36,000 चाहिँ लगानी गरिएको छ। त्यसपछि हाम्रो जनवरी 2 मा के छ त पर्चेस गुड इन क्याश हैन। क्याशमा चाहिँ सामान पर्चेस गरिएछ भनेपछि के हुन्छ त सामान आयो र हाम्रो पैसा गयो। सामान आएपछि के हुन्छ त पर्चेस अकाउन्ट डेबिट टु क्याश अकाउन्ट हैन। क्याश त हामीले तिरियो भनेपछि क्याश अकाउन्ट क्रेडिट भइसकेपछि के हुन्छ त अब जनवरी 2 मा के भयो त बाई पर्चेस अकाउन्ट कतिको सामान किनेको हो त हामीले 6,000 को
भनेपछि हाम्रो यहाँ अमाउन्टमा 6000 भयो। ल त्यसपछि हामी जान्छौँ जनवरी 4 मा। जनवरी 4 मा के भनेको छ त पेड इन्टु बैंक ₹20,000। बैंकमा चाहिँ हामीले कति पैसा तिरेको छौँ त 20,000 तिरेको छौँ। र हामीले यो जर्नल कसको बनाइरहेको त लक्ष्मीनारायण भन्ने एउटा मान्छेको बनाइरहेको हो। अब लक्ष्मीनारायण भनेको त एउटा इन्डिभिजुअल हो नि त हैन। अब यो लक्ष्मीनारायणको अकाउन्ट बनाउँदाखेरि चाहिँ कुन रुल लाग्छ त हाम्रो टाइप्स अफ अकाउन्टको कुराहरू आउन सक्छ हैन। जस्तै हाम्रो पर्सनल अकाउन्टको कुराहरू थियो, रियल अकाउन्टको कुराहरू थियो, त्यसपछि नोमिनल अकाउन्टको कुरा थियो। अब पर्सनल अकाउन्ट भनेको चाहिँ कुनै पनि एउटा व्यक्तिको अकाउन्ट हैन, कुनै पनि एउटा इन्डिभिजुअलको अकाउन्ट बनाउँदाखेरि चाहिँ हामीले पर्सनल अकाउन्टको रुल्स लगाउनु पर्छ। पर्सनल अकाउन्टको रुलमा चाहिँ हाम्रो के थियो त डेबिट दि रिसिभर, क्रेडिट दि गिभर। भनेको के हो त कुनै पनि पाउने चिज हैन, कुनै पनि पाउने कुरालाई चाहिँ हामीले केमा लेख्छौँ त डेबिटमा लेख्छौँ र हामीले दिएको कुराहरूलाई चाहिँ क्रेडिटमा लेख्छौँ हैन। जस्तै अब पर्चेस्ड गुड्स भयो। ल गुड्स पर्चेस गरेपछि हामीलाई के आउँछ त गुड्स आउँछ नि, सामान आउँछ नि। सामानलाई हामीले केमा लेख्छौँ त डेबिटमा लेख्छौँ। अनि हामीले अब सामान किनेपछि के तिर्नु पर्यो, पैसा तिर्नु पर्यो हैन, क्यास तिर्नु पर्यो। त्यही भएर हामीले क्यासलाई केमा लेख्छौँ त क्रेडिटमा लेख्छौँ। हो यसरी नै हामीले पहिला जर्नल प्रिपेयर गर्नुपर्छ अनि मात्रै हामीले सिंगल कोलम क्यास बुकमा चाहिँ ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ एन्ट्री गर्न सक्छौँ। ल अब हामी कहाँ थियौँ त जनवरी 4 मा थियौँ। पेड इन्टु बैंक ₹20,000 भनेपछि हामीले बैंकमा पैसा 20,000 तिरेपछि के हुन्छ त बैंकले पैसा पायो र हाम्रो पैसा गयो। भनेपछि के भयो त बैंक अकाउन्ट त डेबिट भयो हैन। अब बैंक अकाउन्ट डेबिट टु क्यास अकाउन्ट हुने भयो जर्नल। भनेपछि क्यास अकाउन्ट कहाँ छ त हाम्रो क्रेडिट साइडमा छ। भनेपछि जनवरी कति छ त हाम्रो 4 बाइ बैंक अकाउन्ट। बैंकमा पैसा जम्मा भएको छ कति त हाम्रो 20,000। ल यसरी चाहिँ हामीले सिंगल कोलम क्यास बुकमा ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ एन्ट्री गर्छौं। अर्को हाम्रो जनवरी 8 मा के छ त सोल्ड गुड्स इन क्यास ₹4,000। 4,000 पर्ने सामान चाहिँ बेचेको छ। भनेपछि के आयो त क्यास आयो। क्यास आएपछि के गर्नुपर्छ त हामीले डेबिटमा राख्नुपर्छ। क्यास अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट हैन। जनवरी हाम्रो 8 जनवरी 8 मा टु सेल्स अकाउन्ट। सामान हामीले किने बेचेको हो। कतिको सामान बेचेको 4,000 को। ल यसरी एन्ट्री गरिन्छ। त्यसै गरी हामी अब जनवरी 12 मा जाउँ। जनवरी 12 मा के भनेको छ रिसिभ फ्रम राम ₹3,000। रामबाट चाहिँ हामीले 3,000 रुपैयाँ पायौं। भनेपछि के भयो क्यास आयो। क्यास अकाउन्ट डेबिट टु राम अकाउन्ट। कति सजिलो छ नि है। ल अब जनवरी 12 मा क्यास अकाउन्ट डेबिट टु राम अकाउन्ट। ल कति छ त 3,000। त्यसपछि हाम्रो जनवरी 16 पेड फर स्टेशनरी। स्टेशनरीको सामानको लागि चाहिँ पे गरेको छ कति रुपैयाँ त 100 रुपैयाँ। भनेपछि के भयो त हाम्रो क्यास गयो, स्टेशनरीले के पायो त पैसा पायो। भनेपछि स्टेशनरी अकाउन्ट डेबिट टु क्यास अकाउन्ट हैन, पैसा गयो। क्यास अकाउन्ट चाहिँ हाम्रो कहाँ गयो त अब क्रेडिट साइडमा। भनेपछि जनवरी 16 मा चाहिँ बाइ स्टेशनरी अकाउन्ट कति छ त हाम्रो 100 रुपैयाँ। ल त्यसै लगतै हामी जनवरी 24 मा जाउँ। पेड टु हिरा। हिरालाई पे गरेको छ कति त 1000। 1000 रुपैयाँ चाहिँ हिरालाई पे गरेको छ। भनेपछि हिरा अकाउन्ट डेबिट टु क्यास अकाउन्ट। जनवरी 24 क्यास अकाउन्ट चाहिँ हाम्रो क्रेडिट साइडमा भएको हुनाले हामीले क्रेडिट साइडमा लेख्छौँ बाइ हिरा अकाउन्ट 1000। ल त्यसपछि हाम्रो जनवरी 28 मा पर्चेस गुड इन क्यास ₹4,000। सामान पर्चेस गरियो। के तिरेर पर्चेस गरियो त पैसा तिरेर पर्चेस गरियो, किनियो 4,000। भनेपछि पर्चेस अकाउन्ट डेबिट टु क्यास अकाउन्ट। फेरि हामीले कहाँ इन्ट्री गर्नु पर्यो त क्रेडिट साइडमा बाइ पर्चेस्ड अकाउन्ट। कति भयो त हाम्रो 4,000 रुपैयाँ। ल
अब हाम्रो लास्टमा कुन ट्रान्जेक्सन छ त जनवरी 31 पर्चेस फर्निचर इन क्यास ₹5000 हामीले के गर्यौं त फर्निचर किनेर लिएर आयौं 5000 मा फर्निचर किनेर लिएर आयौं भनेपछि फर्निचर अकाउन्ट डेबिट टु क्यास अकाउन्ट जनवरी 31 बाई फर्निचर अकाउन्ट कति छ त हाम्रो 5000 ल यसरी चाहिँ हामीले सिंगल कोलम क्याश बुकमा ट्रान्जेक्सन्सहरुलाई चाहिँ इन्ट्री गर्छौं अब हामीले के गर्नुपर्छ त ट्रान्जेक्सन्सहरु इन्ट्री गरिसकेपछि हामीले ब्यालेन्स गर्नुपर्छ र सिंगल कोलम क्याश बुकलाई चाहिँ क्लोज गर्नुपर्छ भनेपछि के भयो त अब हाम्रो डेबिट साइड हेभियर छ कि क्रेडिट साइड हेभियर छ भनेर हामीले हेर्नुपर्छ अब डेबिट साइडमा अमाउन्ट धेरै छ कि क्रेडिट साइडमा धेरै छ त जस्तै डेबिट साइडमा 36000 प्लस 4000 भनेको 40000 भयो र 3000 ले हामीले कति भयो त 43000 भयो हाम्रो क्रेडिट साइडमा कति छ त 20000 प्लस 6000 26000 प्लस 1000 27000 प्लस 4000 31000 प्लस 5000 भनेको कति हुन्छ त 36000 र 100 ले 36100 भयो अब हाम्रो कुन साइडमा पुगेन त क्रेडिट साइडमा पुगेन भनेपछि के हुन्छ त हामीले क्रेडिट साइडमा ब्यालेन्स गर्नु पर्यो जनवरी 31 बाई ब्यालेन्स सीडी क्यारी डाउन कति पुगेन त अब हाम्रो डेबिट साइडमा कति छ हाम्रो 43000 छ भनेपछि यहाँ 6900 चाहिँ पुगेको छैन यसरी चाहिँ हामीले ब्यालेन्स गर्छौं अब हामीले टोटल गर्दाखेरि डेबिट र क्रेडिट के भयो त इक्वल भयो 43000 ल अब हाम्रो ब्यालेन्स चाहिँ के आएको छ त डेबिट ब्यालेन्स आएको छ नि डेबिट साइडमा हाम्रो अमाउन्टहरु धेरै थियो भनेपछि जनवरी पछि हाम्रो फेब्रुअरी 1 टु ब्यालेन्स बीडी 6900 चाहिँ हाम्रो ब्यालेन्स रह्यो ल यसरी चाहिँ हामीले सिंगल कोलम क्याश बुकमा ट्रान्जेक्सन्सहरुलाई चाहिँ इन्ट्री गर्छौं ल यस्तै क्वेशन्सहरु चाहिँ हजुरहरु प्र्याक्टिस गर्दै गर्नु होला हैन हाम्रो अर्को क्लासमा चाहिँ हामी यस्तै क्वेशन्सहरु लिएर आउने छौं आजको लागि यति नै यो भिडियो चाहिँ आफ्नो साथीहरु माझ पनि शेयर गर्न नभुल्नु होला हैन यति भन्दै बिदा माग्छु थ्यांक यू भेरी मच फर वाचिङ